नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आकस्मिक बाढी र पहिरोमा परि देशभर 57 जनाको मृत्यु, 25 जना बेपत्ता, 1500 भन्दा बढी परिवार विस्थापित भएको सरकारी तथ्याङ्क। बाढी पहिरोमा परि ज्यान गुमाएका प्रति परिवारलाई सरकारले तत्काल 2 लाख रुपियाँ दिने, घर बनाउन 5 लाख, पीडितलाई तत्काल 20,000 रुपियाँ प्रदान गरिने। ढिला सुस्ती, मन्त्रीमण्डल हेरफेर र कचिङ्गलमै बित्यो देउबा नेतृत्व सरकारको 100 दिन। जनउत्तरदायी बन्न नसकेको भन्दै सर्वसाधारण नयाँ सरकारसँग पनि बेखुसी। ब्याज दरमा केन्द्रीय बैंकको हस्तक्षेपप्रति बैंकहरूको असन्तुष्टि, ब्याज दर बढ्दा व्यवसायलाई प्रत्यक्ष असर पर्ने वित्तीय विश्लेषकको भनाई, शेयर बजारमा भने उत्साह। र भारतको उत्तराखण्डमा वर्षापछि आएको बाढी र पहिरोमा परि कम्तीमा 46 जनाको मृत्यु, दर्जनौं घर डुबानमा, जलवायु परिवर्तनलाई मुख्य कारण भएको विश्लेषण। समाचार विस्तारमा। लगातार 3 दिनदेखि परेको वर्षाका कारण देशभर बाढी, पहिरो र डुबानमा परि करिब 5 दर्जन नागरिकले ज्यान गुमाएका छन् भने उत्तिकै संख्यामा बेपत्ता बनेका छन्। निरन्तरको वर्षाले अवस्था नाजुक बन्दै गए पनि राहत, उद्धार र पुनःस्थापनामा सरकारी उपस्थिति शून्य सरह बनेको छ। एक रिपोर्ट। सुदूरपश्चिमको बझाङमा एउटै गाउँका 24 जना बेपत्ता भएको 2 दिन बित्यो। निरन्तरको बेमौसमी वर्षाका कारण थलरा गाउँपालिका 4 डिक्लाका सिङ्गै गाउँका 24 जना सोमबार राति बेपत्ता भए पनि उनीहरूको उद्धार र मृतकको पहिचान गर्न सरकारी पक्ष उपस्थित भएको छैन। 3 दिनदेखिको निरन्तरको वर्षाका कारण बझाङका 4 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। बझाङ सहित सुदूरपश्चिमका अन्य जिल्लामा समेत मृतक र बेपत्ताको संख्या उस्तै छ। डोटीमा मात्रै 14 जनाले ज्यान गुमाएका छन्। कर्णालीका विभिन्न जिल्लामा 8 जनाले ज्यान गुमाएका छन्। हुम्लामा एकै परिवारका 6 जनाको ज्यान गएको छ। पाँचथरमा मात्रै 27 जनाले बाढी पहिरोमा परि ज्यान गुमाएका छन्, जसमा मिक्लाजोङ गाउँपालिकाका मात्रै 21 जना रहेका छन्। इलाममा 13 जनाको ज्यान गएको छ। धनकुटामा 7 जनाको मृत्यु भएको छ भने सुनसरीमा 2 जनाको मृत्यु भएको छ। शङ्खुबा सभामा पहिरोमा परि 1 जनाको ज्यान गएको छ। बुधबार बेलुकासम्म देशभरका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानका कारण 57 जनाले ज्यान गुमाएका छन्। 25 जना बेपत्ता छन् भने 28 जना घाइते भएका छन्। 1000 भन्दा धेरै संख्यामा परिवार विस्थापनमा परेका छन्। 669 घर डुबानमा परेका छन्। देश नै सङ्कटमा परेको बेला उद्धार र व्यवस्थापनमा सरकार उच्च सक्रिय बन्न नसकेको पीडितहरूको गुनासो छ। बरु सरकारी उपस्थिति र आवश्यक समन्वयमै राहत, उद्धार र पुनःस्थापना कार्य अल्झिएको छ। वर्षाका कारणले गर्दा सबभन्दा बढी क्षति भएको प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो। त्यसमा पनि तपाईँलाई थाहा छ, मेरै जिल्ला बझाङ अहिले 23 जना मान्छे हराइराखेको अवस्था छन्। हराएको भन्नाले पुरिएकै हुन् तिनीहरू, जिउँदो जीवित छैनन्। त्यसपछि गएर अझै पनि 6 जना मान्छे फेरि मृत फेला परेको भन्ने कुरा आएको छ। कमसेकम त्यहाँको यथार्थ जानकारी लिएर एउटा कस्तो एक्सन चाल्ने भन्ने बारेमा सरकारले त्यसको बारेमा ध्यान दियोस् भनेर अहिले पनि हामीहरू डेलिगेसन जाने काम भइरहेछ। बुधबार मात्रै सरकारले मन्त्री परिषद बैठक मार्फत परिवारको 1 जना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख र 1 जना भन्दा धेरैको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले राहत दिने निर्णय गरेको छ। परिवारका 1 जना मान्छे दिवंगत हुनुभयो भने 2 लाख दिने र त्यही परिवारको अर्को सदस्य पनि दिवंगत हुनुभयो भने थप 1 लाख दिने, त्यसरी चाहिँ नि हामीले उपलब्ध गराउने हो। र उपचारको हकमा घाइतेहरूलाई चाहिँ सरकारले नै निःशुल्क उपचार गराउँछ र खास गरेर यो खोजमा अनि के अरे उद्धारमा र राहतमा अब नेपाली सेनाको हेलिकप्टर अहिले प्रयोग गरिरहेका छौँ। यदि नेपाली सेनाको हेलिकप्टरले मात्रै पुगिएन डुबानीका लागि र उद्धार लाग्यो भने निजी क्षेत्रका हेलिकप्टरलाई पनि हामीले प्रयोग गर्नेछौँ। कुनै छनक बिनै आइतबार रातिदेखि सुरु भएको बेमौसमी वर्षाले मानवीय क्षति बाहेक पूर्वदेखि पश्चिमसम्मको धान बाली सकाप पारेको छ। काटेको धान समेत भित्र्याउन नपाउँदा किसान चिन्तित बनेका छन्। धान बाली र अन्य बाली नष्ट भएपछि किसानका लागि खानै थालेको घाँस खोसिए जस्तो भएको छ। महाकाली सेती र कर्णाली नदीको बाढीले सयौं मानिस विस्थापित भएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ।
वर्षाका कारण कैलाली कञ्चनपुरमा भित्र्याउन ठिक्क पारेको धानबाली नष्ट भएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धानबाली सखा भएपछि किसान चिन्तित बनेका छन्। किसानको धान वर्षाले भिजाएको र डुबाएको मात्र होइन, नदीले समेत बगाएको छ। एक रिपोर्ट। दर्शकहरू, तपाईलाई दृश्य देख्दा लाग्न सक्छ यो कुनै नदी हो, तर होइन, यो त कञ्चनपुरका फाटिलो खेत मैदान हो। केही दिन पहिलेसम्म लहलह झुलेका धानहरू कृषकका घरमा भित्रिन नपाई यसरी खेतमै नदी बनेर धानका मुठाहरू बगिरहेका छन्। बौलाहा बेमौसमी वर्षाले तराईका किसानहरू आँखै अगाडि 3 महिनाको दुःख, मेहनत र पसिनाको फल बगाएपछि मूर्छित बनेका छन्। झरीसँगै उनीहरूका आँखाबाट खसेका आँसु पनि नदीमा मिसिएका छन्। अकल्पनीय विपत्तिमा यी किसानहरू महासङ्कटमा गुज्रेका छन्। विशाल ताल झैँ देखिने यी फाँटमा न उनीहरू आफ्नो खेत पहिलाउन सक्ने अवस्थामा छन्, न धानको मुठा सम्हाल्न सक्ने अवस्थामा, र पनि थोर बहुत साहस जुटाएर केही धानका मुठाहरू सङ्घाल्ने कोसिसमा छन्। सम्पूर्ण धानबाली नष्ट भएपछि किसानहरूको पीडा अब बालबच्चा र आफू कसरी बाँच्ने पीरमा परेको छ। जब मैं सब लाई गया, अब हम का खाए, हमारे बाल बच्चे का खाए, हम अपन घर में एक बूदा तक ना ले गए हैं। हम एक ना बचा पाए, 2-2.5 बीघा खेत रहे, हम कतई जब मैं पोहा डारे, अब हम का खाएंगे। वर्षातका कारण कञ्चनपुरका सयौं किसानहरूको हजारौं बिघा जमिनको धान सखाप बनेका छन्। आगामी दिनमा भोगमरी हुने चिन्ताले किसानलाई न दिनमा भोग छ न रातमा निन्द्रा। अब सबैले मुठा बाँधिसकेका थिएन। मुठा बाँध्दै गर्दा अब कोही पानी पर्यो, घरलाई सुकाउन ठाउँ छैन। त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरे। यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लाग्यो। वर्षाले बालीमा क्षति पुर्याएपछि कृषि विकास निर्देशनालय दिपायलले मातहतका कार्यालयसँग समन्वय गरी किसानको अवस्था र वर्षाले पुर्याएको क्षतिको विवरण सङ्कलन गर्न टोली परिचालन गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशनालय र कृषि ज्ञान केन्द्रको टोलीले कैलाली कञ्चनपुरका किसानहरूको खेतमै पुगेर निरीक्षण गरेको छ। यो कति त्यहाँ त्यसैमा खेतमा रहेको छ, घरमा राखेको पनि त्यस्तै चाहिँ छ, अस्तव्यस्त स्थिति छ। जे होस् अब यो ठाउँमा अलि अप्ठ्यारो स्थिति छ। त्यसैको लागि अब चाहिँ बिउको व्यवस्था अनि खानाको पटक्कै चाहिँ 1-2 कट्ठा मात्र भएका छन्। त्यस्ताको लागि केही चाहिँ राहतको व्यवस्था हुनु पर्यो। स्थानीय तहहरूले निरीक्षण र क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। विवरण सङ्कलनपछि आवश्यक क्षतिपूर्ति र अनुदान उपलब्ध गराइने शुक्लाफाँटा नगरपालिकाका मेयर दिलबहादुर अहिरले बताए। अब आज हामी क्षेत्रीयदेखि लिएर हाम्रो पत्रकारज्यू लगायतदेखि लिएर हाम्रो मन्त्रालयको सरहरू के अवलोकन गरिरहेका छौँ। अब यो बहुत क्षति भएको हामीले देखिरहेका छौँ। कम्तीमा 150 बिघा जमिनको सम्पूर्ण धान खेती नष्ट भएको देखिन्छ। अब यसलाई भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने कुरो मात्रै रह्यो हाम्रो। अब राहत कसरी हामीले अब सिडमा दिने कि अब कसरी जाने, यसलाई त राहतको तिर चाहिँ कसरी जानुपर्छ, पहल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेशमा बर्खे धानको वार्षिक उत्पादन 5,86,353 मेट्रिक टन रहेको कृषि विकास निर्देशनालय दिपायलले जनाएको छ। यस वर्ष समयमै मनसुन भएको हुँदा धान उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको थियो, तर निरन्तरको बेमौसमी झरीले उत्पादनमा नराम्रोसँग ह्रास ल्याउने आकलन गरिएको छ। सरकारले बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। गत बुधबारदेखि आएको बाढी पहिरोमा परि निधन भएका परिवारलाई 2 लाख रुपियाँ राहत दिने घोषणा गरेको हो। सरकारले मृतक परिवारमा 1 वा त्योभन्दा बढी व्यक्तिको निधन भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। विपदको घटनामा पनि कुनै परिवारको मृत्यु भएमा रु 2 लाखको दरले
सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने। बैठकले प्राकृतिक विपदका कारण निधन भएकाहरूलाई श्रद्धाञ्जली व्यक्त गर्ने र मृतकका परिवारलाई संवेदना प्रकट गर्ने निर्णय गरेको छ। बैठकले विपदबाट घर बहाल नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन तथा व्यवसाय गुमाएका गुजारा चलाउन समस्यामा परेका 5 जनासम्मको परिवारलाई प्रति व्यक्ति 15,000 रुपियाँ र 5 जनाभन्दा माथि परिवार सदस्य भएको परिवारलाई 20,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सबै व्यवस्था सरकारले गर्ने र उपचारमा कमी हुन नदिने निर्णय भएको पनि प्रवक्ता कार्कीले बताउनु भयो। सरकारले बाढी पहिरोबाट घर भत्केकाहरूको घर निर्माणका लागि 5 लाखसम्म आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। विपदबाट घर बहाल आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन वा पसलको व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने। सम्बन्धित मन्त्रालयले विपदबाट भएको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न पनि निर्णय गरेको छ। त्यस्तै सडक सञ्जाल, पुल, विमानस्थलमा पुगेको क्षतिलाई तत्काल मर्मत गरेर सञ्चालनमा ल्याउने व्यवस्था गर्ने, विपद व्यवस्थापन कोषमा आवश्यक रकम उपलब्ध गराई सञ्चालनमा ल्याउने प्रबन्ध मिलाउने निर्णय पनि गरेको छ। विपद प्रभावित क्षेत्रमा रोग फैलिन नदिन रोकथामका आवश्यक उपायहरू अपनाउने, विपद प्रभावितहरूको उद्धार तथा राहत कार्यमा सहयोग र समन्वय गर्न प्रदेश स्थानीय तहलाई अनुरोध गर्ने पनि निर्णय गरेको छ। अब बाँकी समाचार। सरकारले गत 3 दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर बिचल्ली भएकाहरूलाई प्रतिघर 50,000 रुपियाँ तत्काल दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको विपद व्यवस्थापन परिषदको बैठकमा वासस्थान भत्किएर बिचल्ली भएकालाई प्रतिघर 50,000 रुपियाँ दिने निर्णय गरेको हो। बैठकपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले बुधबार मध्याह्नसम्म 57 जनाको बाढी तथा पहिरोमा परेर निधन भएको बताउँदै तत्काल राहतका लागि सरकार लागि पर्ने बताउनु भयो। उहाँले बाढी पहिरोमा जनधनको ठूलो क्षति भएको बताउँदै किसानलाई तत्काल राहत व्यवस्था गरिने बताउनु भयो। अहिले गएको 3 दिनमा जुन हामीले घटनाहरू जुन घट्यो त्यो विपदहरूको सामना गर्नलाई तत्काल उद्धार, राहत, पुनर्स्थापना गर्नको लागि तुरुन्तै फिल्डमा जाने सामान्य प्रधानमन्त्रीज्यू आफै पनि जाने कुरा उहाँले व्यक्त गर्नुभएको छ। हामीहरू टिमहरू बाँडिएर सबै नेपालका सबै भूभागहरूमा जहाँ बढी विपदहरू घटनाहरू घटे ती ठाउँहरूमा हामीहरू परिचालन हुने र त्यहाँ हामीहरूले तत्काल बासहरू जसको क्षति भएको छ त्यहाँको सेल्टरहरू बनाउने, त्यहाँको घरहरू पुनर्निर्माण गर्ने र मुख्य गरी जुन धान क्षति भएको छ, धान हामीले भित्र्याउनै गर्दै भएको सिचुएसनमा हामीले यसको तत्काल यसको प्रारम्भिक क्षति तथा यसको नोक्सानीहरूको आकलन गर्ने। कार्यकारी प्रमुख पोखरेलले पीडितको उद्धारका लागि अझै पनि पर्याप्त स्रोत साधन नभएकाले धेरै क्षति भएको बताउनु भयो। उहाँले बुधबार मध्याह्नसम्म 57 जनाको निधन भएको र 20वटा घर पूर्ण रूपमा क्षति भएको प्रारम्भिक अनुमान रहेको बताउनु भयो। तर यो विवरण हालसम्म निरन्तर बढिरहेको छ। आगामी मङ्सिरको दोस्रो सातामा 10औं राष्ट्रिय महाधिवेशनको मिति तय गरेको नेकपा एमालेले यही कार्तिक 6मा देशैभर वडा र पालिका अधिवेशन गर्दैछ। तर एकैपटक अधिवेशन गर्ने विषयमा एमाले भित्रकै शीर्ष तहका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। एक रिपोर्ट।
गत असोज 15 देखि 17 सम्म धुमधामका साथ पहिलो पटक विधान महाधिवेशन सम्पन्न गरेको नेकपा एमाले आगामी मङ्सिर 10 देखि 12 सम्मलाई 10औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ। विधान महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व बारेको खाका तयार पारेपछि राष्ट्रिय महाधिवेशनबाट नेतृत्व चयनमा एमालेको ध्यान केन्द्रित छ। यसका लागि यही कार्तिक 6 मा देशभरका 6745 वडाको अधिवेशन र कार्तिक 9 मा 753 वटा स्थानीय तहको अधिवेशन सम्पन्न गर्ने गरी एमाले अघि बढेको छ। तर अधिवेशनको मिति आउन मात्र 3 दिन बाँकी रहेका बेला शीर्ष तहकै नेतृत्वबाट असन्तुष्टि जाहेर भएको छ। पालिका र वडा अधिवेशन यो सामान्य हो केही पनि होइन र हतार गरिहालौँ, जोसको नेतृत्व आए पनि हुन्छ भन्ने पक्षमा म चाहन्छु। किन भन्दाखेरि यो हाम्रो धरातल टेक्ने धरातल भएको हुनाले यहाँभित्र समूहगत स्वार्थ चाहिँ छिर्नु हुँदैन। मैले समूहगत स्वार्थ भनिरहेको छु। अहिले चाहिँ पार्टीभित्र यो पनि हाबी भएको छ। समूहगत स्वार्थ छिर्नु हुँदैन, कसैले पनि व्यक्तिगत स्वार्थ छिराउनु चाहिँ हुँदैन, कसैले पनि गुटगत चाहिँ गतिविधि त्यहाँभित्र गर्नु पाइँदैन, गर्नु हुँदैन। एमाले विभाजन अघि उपाध्यक्ष अष्टलक्ष्मी साक्य माधव कुमार नेपालको कित्तामा थिइन्। बागमती प्रदेशको मुख्यमन्त्री भन्ने भएपछि साक्य अध्यक्ष केपी शर्मा ओलीको समर्थन सहित एमालेमा रोकिएकी हुन्। उनी सहित उपाध्यक्ष युवराज गेवाली र भीम रावल सहितका 10 भाइको समूह एमालेमै सक्रिय रहे पनि निरन्तर विभिन्न तवरले असन्तुष्टि व्यक्त गरिरहेको छ। विधान महाधिवेशनका बेला ओलीकै देवत्वकरण गरेर एमाले अघि बढ्दा पार्टी भित्रको प्रतिपक्ष भनेर चिनिएको यो पक्षले कुनै आपत्ति जनाएको थिएन। तर 10 बुँदे सहमति कार्यान्वयनदेखि 70 वर्षीय उमेर हद र केन्द्रीय कमिटीको संख्या थप गर्ने विषयमा यो पक्ष ओलीसँग एकमत छैन। उनीहरूको असहमतिकै बीच एमाले नेतृत्व चयनमा अघि बढेको छ। पार्टी अध्यक्षले भर्चुअल माध्यमद्वारा सम्बोधन गर्नुहुनेछ, अधिवेशनको उद्घाटन गर्नुहुनेछ। अब 6745 करिब वडाहरू छन् जस्तो लाग्छ र तीमध्ये एउटा मुख्य जिल्लाका पनि अब तोकेर केही जिल्ला कमिटीहरूलाई हामी कुन वडाहरूलाई जोड्छौँ त भन्ने कुराहरू हामी अलरेडी उहाँहरूलाई कनेक्सन पठाउँछौँ र त्यसको आधारमा पार्टी अध्यक्षद्वारा नै सम्बोधन गरेर हामी चाहिँ उद्घाटन गर्ने गरी त्यो व्यवस्था मिलाएका हुन्छौँ। असन्तुष्ट पक्षले 10 बुँदे कार्यान्वयनकै विषयलाई सहमतिको आधार मानिरहेका बेला अध्यक्ष ओलीले अब त्यसको औचित्य नभएको दावी गरेका छन्। बुधबार ओलीले माधव नेपाल एमालेमै रहने कसरत स्वरूप 10 बुँदेको प्रयास गरे पनि अब त्यो आवश्यक नभएको कडा टिप्पणी गरेका छन्। नवौं महाधिवेशनपछि उपाध्यक्ष साक्य बागमती प्रदेशको इन्चार्ज र अर्का उपाध्यक्ष भीम रावल सुदूरपश्चिम प्रदेशको पार्टी इन्चार्ज थिए। तर 10 बुँदे सहमति मार्फत पार्टीलाई 2075 जेठ 2 मा फर्काउने सहमति भए पनि ओलीले उनीहरूको जिम्मेवारी फर्काएका छैनन्। नेकपा विभाजनपछि एमालेमै रहेर ओलीलाई साथ दिएका पूर्व माओवादी नेता रामबहादुर थापा बागमती र लेखराज भट्ट सुदूरपश्चिम प्रदेशको पार्टी इन्चार्ज कायमै छन्, जसमा 10 भाइ नेताको चरम असन्तुष्टि कायमै रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। झन्डै 3 महिना लगाएर मन्त्री परिषदलाई पूर्णता दिएको देउबा सरकारले सत्ताको बागडोर सम्हालेको 100 दिन पुगेको छ। 5औं पटक मुलुकको प्रधानमन्त्री बनेका देउबा सत्तारोहणदेखि नै सर्वत्र आलोचित छन्। आलोचित सरकारले नागरिकको मन जित्न कुनै गतिलो काम गर्न पनि सकेन। सडकदेखि सत्तासम्म मुलुकको अवस्था भद्रगोल छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि अदालतको परमादेशमा कांग्रेस सभापति देउबा मुलुकको 43औं प्रधानमन्त्री बने। आफ्नो इच्छाले भन्दा पनि परिस्थितिले प्रधानमन्त्री भएको आलोचना खेपेका देउबाले मन्त्री परिषद विस्तारमा यो तर्कलाई चरितार्थ समेत गरिदिए। 88 दिनपछि बल्ल तल्ल मन्त्री परिषदलाई पूर्णता दिए। व्यापारी व्यवस्थापनका लागि गैर सांसदलाई मन्त्री नियुक्तिदेखि पहिलो पटक मुलुकले बजेट सटडाउनको सामना गर्नु पर्यो। राजनीतिक दल सम्बन्धी विवादित अध्यादेश, प्रधान न्यायाधीशको कोटाबाट मन्त्री नियुक्ति, दार्चुला तुइन प्रकरण, एमसीसीका सवालमा फितलो कूटनीति पनि देउबा आलोचनाको केन्द्रबिन्दु नै बन्यो। सडकदेखि सत्तासम्म सरकारले विरोधको सामना गर्नु पर्यो।
अर्कोतर्फ रोजगारी गुमाएका प्रति घर परिवारलाई 10,000 रुपैयाँ अनुदान दिने निर्णय अझै कार्यान्वयन भएन। राजनीतिक नियुक्त गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाए तर नयाँ राजदूत पठाउन सकेको छैन। दूतावासहरू राजदूतविहीन भएको छ। यता प्रधानमन्त्री सचिवालयले भने सरकारको 100 दिन भन्दै 24 बुँदे उपलब्धि सार्वजनिक गरेको छ। सरकारले 100 दिनमा गरेका 24 वटा कामहरूलाई सर्वत्र बाँड्न भ्याएका छन्। परराष्ट्र मामिलामा नेपाल पहिला नीति, खोप कूटनीति, विभिन्न क्षेत्रलाई राहत प्याकेजदेखि विकास योजनाका कामहरू समेत गरेको उल्लेख छ। सरकार गठन भएदेखि प्रमुख प्रतिपक्षीको भूमिकामा रहेका नेकपा एमाले सरकारको आयु धेरै नभएको र सत्ता गठबन्धनको सरकार धेरै नटिक्ने तर्क गर्दै आएको छ। जति धेरै यो सरकार रहन्छ त्यति मुलुक र नागरिकको समय खेर गइरहेको एमाले नेताहरूको तर्क छ। यो सरकार कानून निर्माण, सुशासन, विकास निर्माण, विदेश नीति हरेक पक्षमा फेल भइसकेको र यो सरकारबाट केही पनि आशा गर्नु मूर्खता हुने कतिपयको टिप्पणी छ। अहिले जुन सरकार बनेको छ यसले मुलुकको हित अनुकूल नेतृत्व गर्न सक्दैन, देखि नै सक्यो र बनोट प्रक्रिया नै गलत भयो। जुन प्रक्रियाबाट बनेको छ र यसले मुलुकलाई लिड गर्न सक्दैन र यो गठबन्धन धेरै दिन टिक्नेवाला पनि छैन। कुनै सपना पनि छैन यो सरकारसँग। म यसो गर्छु भन्ने हुन्छ नि त, म यो बनाउँछु भन्ने हुन्छ नि। के भयो हाम्रो पालामा, हाम्रो सरकारमा त छानबिन गरेर देखाइदिए हुन्छ, छानबिन गर। तर तिमीहरू कुन ठाउँमा छौ हामी पनि हेरिरहेछौँ। गठबन्धनको सरकार भएकोले यो सरकारले नागरिक र मुलुकको पक्षमा कुनै चमत्कार हुने अवस्था नरहेको विश्लेषकहरूको तर्क छ। आगामी निर्वाचन मात्र सफलतापूर्वक सम्पन्न गरे त्यसैलाई उपलब्धि मान्नुको विकल्प नभएको विश्लेषकहरूको भनाइ छ। यसले जनताका इच्छा, अपेक्षा, आकांक्षा, सुशासनका मुद्दाहरू समाउला जस्तो मलाई पनि लाग्दैन। तर ओलीजीले जुन उल्टो बाटो हिँडेर नेपाली राजनीतिलाई जुन थकित बनाउनु भयो, गलित बनाउनु भयो, नेपाली जनतालाई जुन वाक्क दिक्क बनाउनु भयो, यो उल्टो चाहिँ हिँड्दैन। तर सुल्टो कति हिँड्छ मलाई धेरै भर छैन। यसले सुल्टो हिँडेको भन्ने, सुल्टो हिँडेर यसले राम्रो गर्यो भने अर्को निर्वाचन सम्पन्न गर्ने काम हो। यसको साह्रै ठुलो चमत्कार गर्दैन, आवधिक निर्वाचनको आशा गर्न सकिन्छ। गठबन्धन सहित मुलुकको राजनीतिक परिस्थितिका कारण बाध्यात्मक रूपमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका देउबालाई यो कुर्सी निल्नु न ओकल्नु पक्कै बनेको हो। दलहरूको राजनीतिक र पदीय स्वार्थमा बहुमतको सरकार त नटिक्ने मुलुकमा समीकरण सहितको सत्ता टिकाउँदै मुलुक हाँक्नु असम्भव प्राय छ। पार्टीको आन्तरिक गुटगत राजनीतिमा रुमलिएको देउबाका लागि अझ कठिन छ। यसो भनिरहँदा नेतृत्वले मुलुक र नागरिक प्रतिको जिम्मेवारी भने भुल्न हुँदैन। यो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले 100 दिन पूरा गरिसकेको छ। तर यो सरकारले पनि 100 दिन बित्दा पनि विवाद बाहेक जनताले चाहे जस्तो काम गर्न नसकेको सर्वसाधारण बताउँछन्। एक रिपोर्ट। सर्वोच्च अदालतको परमादेशपछि गएको असार 29 मा देउवा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। अप्ठ्यारो परिस्थितिमा नेतृत्व सम्हालेको सरकारले धेरै काम गर्न नसके पनि जनहितमा केही प्रगति देखाउने सबैको अपेक्षा थियो। तर त्यो आश पनि बिस्तारै हराउँदै गएको छ। सरकार बनेको 100 दिन पूरा हुँदा पनि जनस्तरबाट देउवा नेतृत्वको गठबन्धन सरकारको आलोचना झन्झन बढ्दै गएको छ। महामारीकै बीच सत्तारोहण गरेका देउवाले जनतालाई यथोचित सम्बोधन गर्न समेत सकेका छैनन्। अहिलेको सरकारबाट अहिलेसम्म हामीले राम्रो जनताले पाउने सुविधा केही पाएको छैन। बाढी पीडित त्यसै छन् र उसले चाहिँ अलिक तिखो काम गर्ला भनेको जुन सरकार आए पनि यही आफ्नै राजनीतिक भ्यूमा अल्झिएका छन्, आन्तरिक राजनीतिक पार्टीमा अल्झिएका छन्, आफैसँग गाली गलौज गरेका छन् भने यी राष्ट्रिय स्तरकै नेता छैनन् क्या। अलिक गतिलो नेता भइदिए देश ह्यान्डल गर्थ्यो भन्ने हामी चाहिँ जनताको थियो। तर त्यो पाइएन। नेपाली जनताले एकदम राम्रो नेता पाइएन क्या। खास कुरा यो अहिले चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि झन् होला के होला भन्ने त्यो हाम्रो अवस्था जनताको मैले चाहिँ देखिनँ। अहिले त फिलहाल सरकार गठनै राम्ररी भइसकेको छैन। कामहरू त फिलहाल केही गरे जस्तो लाग्दैन सरकार, होइन। अधुरा जस्तै हाम्रा बाटाघाटाहरूलाई चाहिँ अधुरो ठेकापट्टाहरू चाहिँ अधुरो रह्यो नि त, त्यो पुरा हुन सकेन। आधी ब्लक लगाएर आधी पिच गरेर त्यत्तिकै छोडेका बाटाहरूलाई चाहिँ सखार्नु पर्यो, होइन। अनि वैदेशिक रोजगार जस्तै हामी विदेशीहरू वैदेशिक रोजगारमा जानेहरूलाई त अलिक सहजता गर्नु पर्यो। ओली सरकारले 3.5 वर्षको कामलाई मूल्याङ्कन गर्ने हो भने मुलुकले स्थिर सरकार होइन, स्थिर प्रधानमन्त्री मात्रै पायो।
ओली सरकार बाहिरबाट हेर्दा एउटै भए पनि 18 पटक गरिएको मन्त्रीमण्डल हेरफेर र विस्तारले विगतकै अस्थिरताको निरन्तरता रह्यो। अहिलेसम्मको हेर्दाखेरि नेताहरू चाहिँ नि त्यति सक्सेस भएको चाहिँ देखिँदैन। नेताहरूको आफ्नो सोचाइ, आफ्नो कार्यशैली र चाहिँ नि जुन एउटा डाइनामिजम हुनुपर्ने एउटा नेताहरूमा होइन, त्यस्तो किसिमको नेताहरू नै आज देशमा कमी देखिएको छ होइन। देश चलाउनलाई चाहिँ नि अब चलाउनु त सबैले अलिअलि सबैले चलाएको हुन्छ, तर भेरी बेस्ट धेरै राम्रो चाहिँ नि चलाउनु सकेको छैन। जुन अवस्था जुन जनताले जसरी चाहिँ नि सुविधा पाउनुपर्ने, जति जनताले चाहिँ उनीहरूको सुविधा भयो अथवा चाहिँ नि जे भनौँ कार्यमा चाहिँ नि प्रगतिहरू हुनुपर्ने, देशको प्रगति हुनुपर्ने, जनताको प्रगति हुनुपर्ने, समाजको प्रगति केही पनि देखिएन। सबै आफैमा मस्त छन्। तपाईँको सरकार त जुन आए पनि केही पनि हुनेवाला छैन होइन। अब कुनैले पनि राम्रो गरेको छैन। अब हामीले के भन्ने, अब मलाई त अब हुनेसम्म त राम्रो गर्दै हुन्थ्यो भन्ने हो नि त। अब के अरे सरकार अब सत्तामा गएर बसेपछि त राम्रो गर्दै हुन्थ्यो भन्ने कुरो हो हाम्रो होइन। अब हामीले त के थाहा हुन्छ र, हामी यहाँबाट मामुली के अरे चाहिँ आफ्नो दुःख गरेर काम गरेर खाएर हिँड्ने मान्छेहरूलाई हामीलाई त्यति थाहा हुँदैन। अब सत्तामा पुगे मान्छेहरूलाई थाहा हुनु पर्यो। यो अवधिमा सरकारले गरेका धेरै कार्यमध्ये कोभिड-19 विरुद्ध खोप व्यवस्थापन बाहेक अरू काम भने गर्न नसकेको सर्वसाधारण बताउँछन्। पछिल्ला केही दशकमा जतिपटक व्यवस्था बदलियो, समाज बदलियो, राजनीतिक परिवर्तन पनि भयो, तर राजनीति गर्ने नेताको संस्कार नफेरिएपछि जनताले सबै सरकारबाट निराश हुनु परेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले भक्तपुर स्थित नवदुर्गाको दर्शन गर्नुभएको छ। दशैंको अन्तिम दिनको जाग्रत पूर्णिमामा राष्ट्रप्रमुखले पूजा अर्चना तथा दर्शन गरेर विजयादशमीलाई विदाई गरिने परम्परालाई निरन्तरता दिँदै राष्ट्रपति भण्डारीले भक्तपुरमा नवदुर्गाको दर्शन गर्नुभएको हो। राष्ट्रप्रमुखका रूपमा राष्ट्रपति भण्डारीले मङ्गलबार साँझ 4 बजे मन्दिरमा पुगेर नवदुर्गाको पूजा एवं दर्शन गरी प्रसाद ग्रहण गर्नुभयो। उक्त अवसरमा नवदुर्गाका मूल पुजारीले राष्ट्रपतिलाई नवदुर्गा भवानीको टीका प्रसाद प्रदान गरेका थिए। पछिल्लो 24 घण्टामा 662 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8426 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 535 र एन्टिजेन विधिबाट 127 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 13 जनाको मृत्यु भएको छ। यसअघि नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11318 पुगेको छ। त्यस्तै आज थप 758 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको संख्या 7,84,155 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 11,579 रहेका छन्। दशैं मनाउन व्यस्त भएका जनतालाई दशैं पूरा मनाउन नपाउँदै दुःखले छोप्यो। विशेष गरी कृषकलाई भोकमरीको चिन्ताले सताउन थालेको छ भने कयौं परिवारले आफ्नो परिवारका सदस्य आफन्तजन गुमाएका छन्, आफ्नो वासस्थान गुमाएका छन्। घाँस बाँस र कपासको बेटुङ्गो बनेको छ। यस्तो बेला कसरी हुँदैछ त उद्धार कार्य? एक रिपोर्ट। जब जब देशमा विपत्ति र संकट आइपर्दछ तब आम नेपालीले सम्झने नेपाल प्रहरी र नेपाली सेना नै हो। चाहे भूकम्पको पीडामा होस्, चाहे बाढी पहिरो वा कोरोना संकट, नेपाली जनताले आँट र भरोसाको साथी पाएको भनेकै नेपालका सुरक्षा कर्मीबाट हो। देश फेरि एकपटक प्राकृतिक विपत्तिमा परेको छ र आम जनताले नेपाली सेना र सुरक्षा कर्मीलाई नै सम्झिएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हालसम्म 57 जनाको मृत्यु भइसकेको छ। थाहा छैन यो संख्या कहाँसम्म पुग्छ। यो वर्ष मनसुन सकिएको एक साता पनि पूरा नहुँदै मुलुकले बेमौसमी वर्षा सहितको प्राकृतिक विपत्ति बेहोर्नु परेको छ।
वर्षाका कारण बाढी पहिरो डुबान सहित विभिन्न स्थानमा अलपत्र परेका नागरिकको उद्धार व्यवस्थापन सहित पुनर्स्थापनामा नेपाली सेना सहित नेपाल प्रहरी सशस्त्र प्रहरी बल खटिएका छन्। यति बेला नेपाली सेना हेलिकप्टर लिएर गाउँ गाउँमा जनताको उद्धारका लागि खटिएका छन्। असली सारथी बनेर नेपाली सेना जनताको जीवधन रक्षार्थ खटिएका हुन्। सर्वसाधारणको ज्यान मात्र नभई उनीहरूको सरसामान चौपाया सबैको उद्धार भइरहेको नेपाली सेनाले जनाएको छ। विपद व्यवस्थापनको लागि र विपदको समयमा खोज उद्धार तथा राहत प्रदान गर्नको लागि पहिले नै पूर्व निर्देशित हुन्छन्। हामीहरूको सैनिक युनिटहरूको 1/3 फौज सदैव दैवी प्रकोपको लागि भनेर स्ट्यान्ड बाई राख्ने गरिन्छ। विभिन्न आफूसँग भएका उपकरणहरूको सहित कैलाली जिल्लामा नेपाली सेनाले हिजो साँझ ब्रह्मदेव गाउँपालिकाबाट 5 जना मान्छेलाई सकुशल हवाई उद्धार गर्यो। त्यसै गरिकन आजको दिनमा पनि कैलालीको मोहन्याल गाउँपालिकामा त्यसै गरी फसेर बसेका हिजो रातिदेखि फसेर बसेका 2 जनाको उद्धार गर्यो। हामीले यो कर्णालीको भङ्गालमा परेका 2 जनालाई पनि उद्धार गरेका छौँ। त्यसै गरिकन इलाम र धनकुटाबाट पनि हवाई उद्धार गरेका छौँ। सेनाका अलावा सशस्त्र प्रहरी र जनपद प्रहरी पूर्ण रूपमा खटिएका छन्। सरकारले भारी वर्षाका कारण क्षति बेहोर्नु परेको नागरिकलाई निशुल्क उपचार सहित परिवारको संख्या हेरेर 15 देखि 20 हजार आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। तत्काल गुजाराका लागि खाद्यान्न समेत नभएका वा दुवै अवस्थामा पीडित परिवारलाई प्रति व्यक्ति 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य भएको परिवार भए रु 20,000 को दरले तत्काल नगद सहायता उपलब्ध गराउने, बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, उपचारमा कुनै कमी हुन नदिने। प्राकृतिक विपद बाजा बजाएर पक्कै आउँदैन, तर यसको पूर्वानुमान भने पक्कै गर्न सकिन्छ। विपदका बेला खटिनका लागि नेपाली सुरक्षा कर्मीहरूलाई आवश्यक पूर्वाधारबाट भरिपूर्ण बनाउन जरुरी छ। स्रोत साधनको थप व्यवस्थापनका लागि सरकार थप गम्भीर बन्ने हो कि? यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले आफू खुसी निक्षेप ब्याज दर बढाएपछि राष्ट्र बैंकले हस्तक्षेप नै गर्यो। केन्द्रीय बैंकको यो हस्तक्षेपप्रति बैंकहरूले असन्तुष्टि देखाए पनि नेपालमा दोहोरो अङ्कका बैंक नचाहिने वित्तीय विश्लेषकले बताएका छन्। एक रिपोर्ट। कार्तिक 1 देखि लागू हुने गरी विभिन्न 14 वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दर सिंगल डिजिटबाट 11.5% सम्म पुर्याए। त्यसको प्रत्यक्ष असर शेयर बजारदेखि समग्र अर्थतन्त्रमा पर्न सुरु गरिहाल्यो। लगत्तै मंगलबार साँझ केन्द्रीय बैंकले ब्याज दर वृद्धिमा हस्तक्षेप गर्दै ब्याज दर घटाउने नीतिगत व्यवस्था गरिदियो। अब बैंकहरूले ब्याज दर परिवर्तन गर्दा अघिल्लो महिनाको तुलनामा 10% भन्दा बढी बढाउन वा घटाउन पाउने छैनन्। यस्तै व्यक्तिगत तर्फको मुद्दती निक्षेपको ब्याज दर संस्थागत भन्दा 1% बिन्दुले बढी हुनुपर्नेछ। केन्द्रीय बैंकको यो हस्तक्षेपप्रति बैंकहरूको असन्तुष्टि देखिए पनि अर्थतन्त्र मजबुत गर्न हस्तक्षेप अपरिहार्य रहेको विज्ञले बताएका छन्। पूर्व बैंकर्स किशोर महर्जन निक्षेपको ब्याज बढ्दा कर्जाको ब्याज पनि बढ्ने हुँदा यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर पार्ने बताउँछन्। कोरोनाले तहस नहस बनाएको व्यवसायलाई ब्याज दर बढ्दा प्रत्यक्ष असर पर्ने हुँदा केन्द्रीय बैंकको निर्णय सकारात्मक भएको उनको बुझाइ छ। निक्षेपमा ब्याज दर बढाउनु भनेको नेचुरली कर्जामा ब्याज दर बढ्छ र अहिलेको अलिकति सेन्सिटिभ टाइममा समयमा यो कर्जामा ब्याज दर बढाउने बित्तिकै इकोनोमी बल्ल बल्ल अलि उठ्न खोजेको बेलामा यसले त अलिकति ठुलो सेटब्याक गर्छ र त्यसमाथि पनि कतिपय उद्योगहरू त अहिलेसम्म पनि उठ्न सकेका छैन कोभिडको असरले गर्दाखेरि। जस्तै हस्पिटालिटी इन्डस्ट्री भयो, यो सेक्टरमा त गाह्रो छ नि। सो त्यो हिसाबले चाहिँ नि राष्ट्र ब्याङ्कले यो नीति ल्याएको हो। यता ब्याज दर निर्धारणमा राष्ट्र बैंकले कडाई गरेको भोलिपल्ट अर्थात् बुधबार शेयर बजारमा हरियाली छायो। वाणिज्य बैंकहरूले मनपरी ढंगले निक्षेपमा ब्याज दर निर्धारण गरेपछि ओह्रालो लागेको शेयर बजार बुधबार भने 60 अङ्कले उकालो लागेको छ। शेयर बजारलाई नीतिगत व्यवस्थाले प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। त्यसमा पनि केन्द्रीय बैंकले जारी गर्ने विभिन्न नीतिले अझ बढी प्रभाव पर्ने गरेको छ।
यसलाई सकारात्मक रूपमा लिनुपर्ने कतिपयको बुझाइ छ। मोर देन 75% यहाँको कारोबार स्पेकुलेसनको आधारमा हुन्छ। यो कम्पनी यता घाटामा छ, यता कम्पनीले जम्मा 10% पनि डिभिडेन्ड दिन सक्दैन, उता सेयरको प्राइस चाहिँ नि 50% 60% चाहिँ 6 महिनाको दौडानमा त्यति माथि गइरहेको छ। झन् रिसेन्ट उसमा चाहिँ जुन बेला नेप्से 3000 पुग्यो, त्यहाँ मलाई थाहा छ कतिपय कम्पनीले 10% पनि डिभिडेन्ड दिन नसक्ने कम्पनीको सेयरको भाउ चाहिँ नि झन्डै 200% 300%ले माथि गएको छ। सो विच इज क्वाइट र इनफ्याक्ट नेपाल राष्ट्र ब्याङ्कले त्यो कन्ट्रोल होस् भन्ने हिसाबले पनि एउटा त सीमा कायम गरिदियो 12 करोडको। यता निक्षेप सङ्कलनको होडमा ब्याजदर युद्धमा लागेका वाणिज्य बैङ्कहरूलाई राष्ट्र बैङ्कको निर्देशनपछि झट्का भने लागेको छ। 10% भन्दा बढी ब्याजदर बढाउने 14वटा वाणिज्य बैङ्कले बुधबार नै ब्याजदर संशोधन गरिसकेका छन्। यसरी असोज महिनाको तुलनामा कार्तिक महिनामा सबैभन्दा धेरै ब्याजदर बढाउने बैङ्कमा लक्ष्मी बैङ्क छ। बैङ्कले 30% ब्याजदर बढाएको छ। अन्य बैङ्कले पनि ब्याजदर आक्रामक रूपमा बढाएका थिए। ब्याजदरमा परिवर्तन नगर्ने बैङ्कहरूमा एभरेस्ट ग्लोबल, आइएमई, प्रभु, नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, स्ट्यान्डर्ड चार्टर बैङ्क र नेपाल इन्भेस्टमेन्ट बैङ्क छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तराखण्डमा अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि कम्तीमा 46 जनाको मृत्यु भएको छ। बाढीमा अझै केही हराइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसीका अनुसार बाढी पहिरोका कारण दर्जनौं घर डुबानमा परेका छन् भने सडक जलमग्न बनेको छ। बाढीले भौतिक संरचनामा ठूलो क्षति भएको छ। मौसम विज्ञान केन्द्र उत्तराखण्डद्वारा रेकर्ड गरिएको आँकडा अनुसार यो उत्तराखण्डको कुमाऊ क्षेत्रमा पछिल्लो 124 वर्षमा अहिलेसम्मकै सबैभन्दा धेरै वर्षा भएको हो। पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य मानिने उत्तराखण्डमा आएको पछिल्लो बाढीलाई विज्ञहरूले जलवायु परिवर्तनलाई मुख्य कारण मानेका छन्। अब खेलकुद समाचार। चीनमा सन् 2023मा आयोजना एएफसी एसियन कपको छनौटको अन्तिम चरणको खेलहरू एकै स्थानमा आयोजना हुने भएको छ। एसियाली फुटबलको सर्वोच्च निकाय एएफसीले छनौट अन्तर्गतको अन्तिम चरणको खेलहरू होम एन्ड अवेको आधारमा नहुने जनाएको हो। एएफसीले अन्तिम चरणको खेलहरू सिंगल राउन्ड रोबिनको आधारमा केन्द्रीकृत मैदानमा खेलाइने जनाइएको छ। कोरोना भाइरस महामारीका कारण उत्पन्न चुनौतीहरूलाई ध्यानमा राखी सम्बन्धित सबै सरकारवालाहरूको सुरक्षालाई प्राथमिकता दिएर एएफसी कार्यकारी समितिले यस्तो निर्णय गरेको हो। छनौटको अन्तिम चरणको खेल सन् 2022को जुन 8, 11 र 14 तारिकमा गरिने तथा खेल आयोजनाका लागि सहभागी सदस्यहरूलाई सो खेलहरू आयोजना गर्नका लागि प्रस्ताव पेश गर्न प्रक्रिया अघि बढाइने एएफसीले जनाएको छ। एएफसीका अनुसार प्रतिस्पर्धाको नियममा आधारित रहेर आवश्यक परे नयाँ खेल तालिका परिवर्तन गर्न सकिनेछ। यसै महिनाको सुरुवातमा भएको छनौट प्ले अफ मार्फत इन्डोनेसिया र कम्बोडियाले एसिया कपका लागि आफ्नो स्थान सुरक्षित गरिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आकस्मिक बाढी र पहिरोमा परि देशभर 77 जनाको मृत्यु, 26 जना बेपत्ता, 1500 भन्दा बढी परिवार विस्थापित भएको सरकारी तथ्याङ्क।
बाढी पहिरोमा परि ज्यान गुमाएका प्रति परिवारलाई सरकारले तत्काल 2 लाख रुपियाँ दिने, घर बनाउन 5 लाख, पीडितलाई तत्काल 20,000 रुपियाँ प्रदान गरिने। ढिला सुस्ती मन्त्रीमण्डल हेरफेर र कचिङ्गलमै बित्यो देउवा नेतृत्व सरकारको 100 दिन उत्तरदायी बन्न नसकेको भन्दै सर्वसाधारण नयाँ सरकारसँग पनि बेखुसी। ब्याजदरमा केन्द्रीय बैङ्कको हस्तक्षेपप्रति बैङ्कहरूको असन्तुष्टि, ब्याजदर बढ्दा व्यवसायलाई प्रत्यक्ष असर पर्ने वित्तीय विश्लेषकको भनाई, शेयर बजारमा पनि उत्साह। र भारतको उत्तराखण्डमा वर्षापछि आएको बाढी र पहिरोमा परि कम्तीमा 46 जनाको मृत्यु, दर्जनौं घर डुबानमा, जलवायु परिवर्तन मुख्य कारण भएको विश्लेषण। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टेबे एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।